नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। म प्रज्वल साक्यको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। साताको अन्तिम कारोबार दिनमा शेयर बजार मापक नेप्से परिसूचक 6.37 अङ्कले बढेर 2787.18 को बिन्दुमा पुगेर रोकिएको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 2.83 अङ्कले बढेर 498.97 को बिन्दुमा पुगेको छ। समग्रमा नेप्से 0.23% र सेन्सिटिभ इन्डेक्स 0.57% ले बढेको छ। बिहिबार कुल 214 कम्पनीको 2,01,33,602 किता शेयर किनबेच हुँदा 9,30,52,22,004 रुपैयाँको कारोबार भएको छ। कारोबारमा आएका 13 सूचक समूह मध्ये बैंक, वित्तीय बैंक, फाइनान्स, म्युचुअल फन्ड र अन्यको परिसूचक उकालो लागेको छ भने बाँकी समूहको परिसूचक ओह्रालो लागेर बजार बन्द भएको छ। सबैभन्दा बढी विकास बैंक 113.44 अङ्कले, वित्तीय क्षेत्र 89.26 अङ्कले र बैंकिङ समूह 17.34 अङ्कले बढेको छ। ओह्रालो लागेका परिसूचक मध्ये जीवन बीमा समूह 78.85 अङ्कले, निर्जीवन बीमा समूह 23.47 अङ्कले, उत्पादन तथा प्रशोधन समूह 56.82 अङ्कले र जलविद्युत समूह 42.25 अङ्कले घटेको छ। कारोबारका आधारमा नेपाल पुनर्बीमा कम्पनीको नै अग्रता रहेको छ। कम्पनीको 34,70,41,530 रुपैयाँको कारोबार हुँदा अन्तिम शेयर 1,650 रुपैयाँ कायम भएको छ। बैंक अफ काठमाडौँको पनि 34,01,00,000 रुपैयाँ भन्दा बढीको कारोबार हुँदा अन्तिम शेयर मूल्य 351 रुपैयाँ कायम भएको छ। उच्च कारोबार गर्ने अन्य कम्पनीमा नेशनल लाइफ इन्सुरेन्स कम्पनी, नेपाल दूरसञ्चार कम्पनी र सिभिल बैंक रहेका छन्। कारोबारबाट गुडविल फाइनान्स, मञ्जुश्री फाइनान्सका लगानीकर्ताले 10% सम्म आम्दानी गरेका छन्। समता घरेलु लघु वित्त संस्था, गुर्खाज फाइनान्स र युनाइटेड आइडिआई, मार्डी, आरबी हाइड्रो लिमिटेड रहेका छन्। यी कम्पनीका लगानीकर्ताले 9% भन्दा बढी आम्दानी गरेका छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्पराज कँडेल पुनः नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उपाध्यक्ष कँडेल सहित सदस्य डाक्टर कृष्ण प्रसाद ओली, डाक्टर उषा झा र मीन बहादुर शाहीलाई पुनः नियुक्त गरेको हो। पुनः नियुक्तिपछि प्रधानमन्त्री एवं राष्ट्रिय योजना आयोगका अध्यक्ष केपी शर्मा ओली समक्ष बिहिबार सिंहदरबारमा कँडेलले शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहणपछि पदभार ग्रहण गर्नुहुँदै उपाध्यक्ष कँडेलले 11वटा स्मार्ट सिटीको बहुवर्षीय आयोजना स्वीकृत गर्ने निर्णयको फाइल सदर गर्नुभएको छ। प्रदेश 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रामबहादुर मगरले कृषिमा आत्मनिर्भर तथा उत्पादनमा वृद्धि गर्ने कार्यक्रम बजेटमा राख्ने जानकारी दिनुभएको छ। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट अनाजले बिहिबार आयोजना गरेको कोरोना महामारी र प्रदेश 1 को कृषि बजेटका सवालहरू विषयक अभौतिक बहसमा उहाँले खाद्य वस्तुमा आत्मनिर्भर भएर निर्यात गर्न सकिने खालका कार्यक्रम आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा राख्न लागेको बताउनु भएको छ। उहाँले ठूला र साना किसान दुवैलाई सहयोग गर्न केन्द्रित बजेटको तयारी भइरहेको बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहका बीचमा केही कामका लागि क्षेत्र विभाजन गरिएको जानकारी गराउँदै पकेट क्षेत्र, स्थानीय ब्लक समूहलाई प्रदेश र जोन, सुपर जोनलाई केन्द्रित सरकारलाई हेर्ने स्तर निर्धारण भए अनुसार समन्वय नभएको कुरा उहाँले स्वीकार गर्नुभएको छ।
उद्योगी व्यवसायीले आगामी आर्थिक वर्ष 2078-79 लागि लुम्बिनी प्रदेशको बजेट कोभिड-19 कारण प्रभावित क्षेत्रको राहत पुनरुत्थानमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। आर्थिक अनुसन्धान केन्द्र नेपालद्वारा आयोजित लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2078-79 को बजेटमा क्षेत्रगत रूपमा समेटिनुपर्ने पक्षहरू विषयक जुम अन्तर्क्रियामा बोल्ने उद्योगी व्यवसायीले यस्तो सुझाव दिएका हुन्। उनीहरूले कोभिडले पारेको प्रभाव र क्षतिपूर्तिका लागि प्रदेश सरकारलाई विशेष योजना ल्याउन समेत आग्रह गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले आगामी बजेट कोभिड-19 का कारण प्रभावित क्षेत्रलाई माथि उठाउने गरी केन्द्रित हुने बताउनु भएको छ। मन्त्रालयका सचिव बाबुराम अधिकारीले कोभिड कोष स्थापना र संघ प्रदेश र स्थानीय तहको जिम्मेवारी तय जस्ता कुरामा जोड दिँदै आन्तरिक रोजगारीलाई बढाउने गरी बजेट केन्द्रित हुने बताउनु भएको छ। देशकै ठूलो तरकारी बजार कालीमाटीको खुद्रा र किसान बजार बन्द गरे पनि भिडभाड नियन्त्रण हुन सकेको छैन, जसले गर्दा बजारमा स्वास्थ्य जोखिम बढेको छ। खुद्रा र किसान बजारमा तरकारी कारोबार गर्ने व्यापारीले बजार बाहिर सडक पेटीमै बसेर खुला रूपमा व्यापार गर्न थालेपछि झनै जोखिम बढेको हो। खुद्रा तरकारीको व्यापारका कारण कोरोनाको जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनमा गत वैशाख 28 गते कालीमाटी फलफुल तरकारी बजार विकास समितिले कृषक बजार 29 गते र खुद्रा बजार 30 गतेबाट बन्द गर्ने निर्णय गरेको थियो। तर केही व्यापारीले अटेर गरेर तरकारी बजार छिर्ने प्रवेशद्वारको वरपर बसेर व्यापार गर्दा झनै जोखिम बढेको कालीमाटी समितिले अटेरी गर्ने 2 खुद्रा व्यापारीको स्टल खारेज गरेको छ। समितिका कार्यकारी निर्देशक विनोद भट्टराईले कोरोनाको महामारीका कारण कालीमाटी बजारको प्रवेशद्वारमा बसेर तरकारी बिक्री गर्ने र नगर्न आग्रह गर्ने सुरक्षा गार्डमाथि हातपात गर्ने 2 व्यापारीलाई कालीमाटी प्रहरी वृत्तको सहयोगमा कारबाही गरिएको जानकारी दिनुभयो। कार्यकारी निर्देशक भट्टराईले कालीमाटीको थोक बजार असुरक्षित हुँदै गएको बताउनु भएको छ। उहाँले राति 1 बजेदेखि बिहान 10 बजेसम्म खुल्ला हुने कालीमाटी बजारमा तरकारी किन्न आउनेलाई जति आग्रह गर्दा भीड नियन्त्रण गर्न नसकिएको बताउनु भएको छ। एउटा स्टलमा बिक्री गर्ने र किन्ने गरी 2 जना भन्दा बढी हुन नहुने मापदण्ड बनाइएको छ। तर एउटै स्टलमा 15 देखि 16 जना झुम्मिएका हुन्छन्। कसरी सकिन्छ उहाँले प्रश्न गर्नुभएको छ। बजारमा तरकारी किन्नेको भिडले गर्दा व्यापारी जोखिममा रहेको बताउँछन्। कालीमाटीका थोक व्यापार संस्थाका अध्यक्ष गीता प्रसाद आचार्यले तरकारी खरिद गर्नेले सामान्य स्वास्थ्य मापदण्डको पनि पालना नगर्दा व्यापारी उच्च जोखिममा रहेको उहाँले बताउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले उद्योग, कृषि, जलविद्युत, शिक्षा, स्वास्थ्य तथा घर जग्गाको व्यवसाय गर्ने प्रयोजनका लागि उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना वा संस्थालाई आवश्यक पर्ने जग्गा हदबन्दी छुट दिने व्यवस्था गरेको छ, जसका लागि सरकारले निर्णय गरी राजपत्रमा सूचना पनि जारी गरेको छ। मन्त्रालयका सचिव टेक नारायण पाण्डेका अनुसार ऐनले तोकेको हदभन्दा बढी जग्गा आवश्यक पर्ने भई त्यस्तो जग्गा खरिद गर्न चाहने उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षा वा स्वास्थ्य संस्था, कृषि व्यवसाय सम्बन्धी फार्म, सङ्घ संस्था र अन्य सार्वजनिक संस्थाले कानून अनुसार निवेदन दिनुपर्ने हुन्छ। सरकारले कुनै व्यक्ति वा सङ्घ संस्था, कम्पनी वा फार्मले तराईका लागि 1 बिघा घडेरी सहित 11 बिघा, 5 रोपनी घडेरी सहित उपत्यकाका लागि 30 रोपनी, 5 रोपनी सहित 75 रोपनी जग्गा राख्न हदबन्दी तोकेको छ। उद्योग, कृषि, जलविद्युत, शिक्षा, स्वास्थ्य तथा घर जग्गाको व्यवसाय गर्ने प्रयोजनका लागि थप जग्गा चाहियो भनी निवेदन दिनुपर्ने सचिव पाण्डेले बताउनु भएको छ। जेठ 3 गते नेपाल राजपत्रमा प्रकाशित भएको सूचना अनुसार थप जग्गा माग गर्ने सङ्घ संस्था, कम्पनी वा व्यक्तिले खरिद गर्न चाहेको जग्गा रहेको स्थान, अधिकतम क्षेत्रफल, जग्गाको प्रकार, मन्त्रालयको सिफारिस, उद्योग प्रतिष्ठान वा कम्पनीको दर्ता प्रमाणपत्र, निर्णयको प्रतिलिपि, स्थानीय तहको सिफारिस, प्यान नम्बर,
कर चुक्ताको प्रमाणपत्र लगायतका प्रमाणपत्र तथा प्रतिलिपिहरू निवेदनका साथ दिनुपर्ने हुन्छ। कानुनअनुसार निवेदन पेश हुन आएकामा भूमि व्यवस्थापन तथा अभिलेख विभागले खरिद गर्न खोजिएको जग्गाको स्थलगत निरीक्षण गरी जग्गाको भौतिक अवस्था र जग्गाको सम्बन्धमा कार्यालयमा रहेका श्रेष्ठताको विवरण खुलाई पठाउन निवेदन सहितका विवरण तथा कागजात सम्बन्धित कार्यालयमा पठाउनु पर्ने हुन्छ। सो कार्यालयले माग गरेको जग्गाको भौतिक अवस्था, जग्गाको किसिम, स्वामित्वको अवस्था र नापी नक्साको आधारमा जग्गाको अवस्थिति समेत यकिन गरी प्राप्त निवेदन सहित विभागमा पठाउनेछ। त्यसपछि विभागले निवेदन तथा कागजातका आधारमा जग्गा खरिदका लागि स्वीकृति दिन उपयुक्त भए वा नभएको सम्बन्धमा विभागले आफ्नो राय सहित सम्बन्धित विवरण मन्त्रालयमा पठाउनेछ। विभागको राय र निवेदन सहितका विवरण तथा कागजात प्राप्त भएपछि जाँचबुझ गर्दा जग्गा खरिदका लागि स्वीकृति दिन उपयुक्त देखिएमा मन्त्रालयले तोकिए बमोजिम जग्गा खरिद गर्न स्वीकृति दिनेछ। स्वीकृति प्राप्त गरेको 2 वर्षपछि जग्गा खरिद गरिसक्नुपर्ने हुन्छ। हदभन्दा बढी जग्गा खरिद गर्न स्वीकृति पाएका उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना वा संस्थाले त्यस्तो हदभन्दा बढीको जग्गा धितो बन्धक राखी ऋण लिन नपाउने मन्त्रालयले जनाएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। कोरोना संक्रमणका कारण पर्यटन क्षेत्रमा आबद्ध 65% कर्मचारी तथा मजदूर बेरोजगार भएका छन्। रोजगारीमै रहेका मजदूरमध्ये 22%ले कोरोना संक्रमण अघि प्राप्त गर्ने भन्दा कम तलब पाएको बताएका छन्। नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुख दीपक राज जोशीको नेतृत्वमा काठमाडौँ लिभिङ ल्याब्सले गरेको सर्वेक्षणले कोरोना संक्रमणका कारण पर्यटनमा आबद्ध मजदूरको अवस्था कमजोर भएको देखाएको छ। सर्वेक्षणका अनुसार महामारी यता मजदूरको बचतको स्थिति लगभग शून्यमा पुगेको छ। अध्ययनमा सहभागी मध्ये केवल 3.4%ले मात्र आफ्नो बचतको स्थिति समान रहेको प्रतिक्रिया दिएको सर्वेक्षण प्रतिवेदनमा उल्लेख छ। रोजगारी गुमाएका मध्ये 24%ले आफ्नो व्यक्तिगत तथा घरायसी सामग्री बिक्री गर्नुपर्नेमा जनाएको छ। त्यस्तै 8%ले जीविकोपार्जनका लागि व्यावसायिक प्रयोजनका सामग्री बिक्री गरेको सर्वेक्षणमा प्राप्त भएको छ। 7%ले पनि घर घडेरी जस्ता अचल सम्पत्ति नै बिक्री गर्नु परेको प्रतिक्रिया दिएका छन्। तातोपानी नाका हुँदै चीनबाट नेपालमा अहिले दैनिक अक्सिजन सिलिन्डर आयात हुन थालेको छ। नेपालमा कोभिड-19 का बिरामी अत्यधिक बढेपछि चीनबाट नेपाली व्यापारीहरूले दैनिक अक्सिजन सिलिन्डर आयात गर्न थालेका छन्। तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार नाकाका प्रमुख नारदमणि गौतमले चीनबाट बुधबार 40 लिटर क्षमताको 560 थान अक्सिजन सिलिन्डर आयात भएको जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार 40 लिटर क्षमताको 680 थान अक्सिजन सिलिन्डर चीनबाट आयात भएको छ। पहिलो चरण चीनबाट सोमबार 10 लिटर क्षमताको 2500 थान अक्सिजन सिलिन्डर चीनबाट तातोपानी भन्सार कार्यालयमा आयात भएको थियो। आयात भएका अक्सिजन सिलिन्डरलाई राजधानी पठाइसकिएको प्रमुख गौतमले बताउनु भएको छ।
निर्माणसँग सार्वजनिक खरिद प्रक्रियाहरू अगाडि बढाइएकामा नेपाल निर्माण व्यवसायी महासङ्घले आपत्ति जनाएको छ। निषेधाज्ञा र कोरोना महामारीले दैनिक मानवीय क्षति बढिरहेको परिस्थितिमा महामारीसँग सम्बन्धित खरिद प्रक्रिया बाहेकका निर्माणसँग सम्बन्धित सार्वजनिक खरिद प्रक्रियाहरू अगाडि बढाइएको भन्दै महासङ्घले आपत्ति जनाएको हो। सङ्घीय, प्रदेश तथा स्थानीय सरकारका विभिन्न कार्यालयबाट खरिद प्रक्रियाहरू अघि बढाइनु स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड विपरीतको गैरजिम्मेवार कार्य भएको महासङ्घले दावी गरेको छ। निषेधाज्ञाको आदेश विपरीत बोलपत्र आह्वान गरी महामारीकै समयमा निर्माण व्यवसायीहरूलाई काममा सहभागी गराउन खोज्नु मानवीय संवेदनशीलताको पराकाष्ठा भएको महासङ्घका महासचिव रोशन दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको अर्थ मन्त्रालयको टोली यति बेला के लेख्ने के नलेख्ने र कति आकारको बजेट बनाउने भन्ने अलमलमा छ। अर्थका अधिकारीहरूका अनुसार यस्तो अलमल हुनुका दुई कारण छन्। पहिलो, कोभिड-19 को महामारीले सुस्ताएको आर्थिक क्षेत्र मार्फत कति राजस्व सङ्कलन होला भन्ने अनुमान गर्न कठिन छ, जसले कुन आधारको बजेट बनाउने भन्ने निर्धारण गर्छ। सरकार बनाउने र गिराउने खेलले बजेट अधिवेशन नै सुरु नहुनु अलमलमा पर्नुको मुख्य कारण बनेको छ। अर्थमन्त्री विष्णु पौडेल नै कहिले उत्साहित हुँदै मन्त्रालय आइपुग्नुहुन्छ, कहिले मुड अफमा। बजेट निर्माणमा संलग्न एक अधिकारी भन्छन्, यसपटक बजेट भाषणमा समावेश गर्ने विषयमा धेरै सुविधा छ। यस्ता राजनीतिक तथा स्वास्थ्य सङ्कटका बेला अर्थका अधिकारीलाई विगतमा केही समस्या परे यति धेरै अन्यल हुने गरेको थिएन, किनकि विनियोजन विधेयक पेश गर्नु करिब 1 महिना अगाडिदेखि नै नीति तथा कार्यक्रम संसदमा पेश हुने, बजेटमा सिद्धान्त तथा प्राथमिकतामाथि छलफल हुने र त्यसका आधारमा अर्थका अधिकारीले भाषणको रूपरेखा कोरिरहन्थे। नर्मल कोर्स नदेखिएपछि बजेट कसरी र कता जान्छ भन्ने एक खालको अन्यल छ। अर्थमन्त्रीका आर्थिक सल्लाहकार प्रकाश श्रेष्ठले भने, बजेटको नियमित मेकानिकल प्रकृतिको काम दिइसकिसकेको छ। बजेट भाषणलाई अन्तिम रूप दिने मुख्य आयोजना नयाँ नीतिबारे अबको चरणमा काम हुने हो। त्यसका लागि अब प्रदेश तयारीमा अर्थमन्त्री र मन्त्रालयका अधिकारीहरू जुटिसकेका छन्। डिभिजन सडक कार्यालय काठमाडौँले गत वर्ष उपत्यकामा लकडाउनका बेला 42 किलोमिटर सडक ओभरले कालोपत्रमाथि कालोपत्र गरेको थियो। अघि पछि सवारी चाप हुने गरेको रातको समयमा नि सडक नै बन्द गरेर काम गर्नुको विकल्प हुन्न थियो। सडक खाली भएकै समयमा गत वर्ष 15 किलोमिटर थप नयाँ सडक कालोपत्र गरियो। यो पटक भने सवारी पासमा समस्या हुँदा सोचे अनुसार काम हुन नसकेको बताइएको छ। 32 किलोमिटर सडक ओभरले गर्ने योजना छ, तर आयोजना प्रशासन र प्रहरी बीच समन्वय नहुँदा समस्या भएको छ। गत वर्ष निर्माण सामग्रीको समस्या थियो, अरू समस्या खासै थिएन। सोचे भन्दा सडक राम्रा र चिल्ला बनाउन सकियो। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख कुबेर नेपालीले भने, यो पटक कोभिडको जोखिम उच्च भए पनि आवश्यक स्वास्थ्य सावधानी अपनाएर काम गर्न सकिन्थ्यो, तर गर्न सकिएन। सडक मार्किङको काम पनि हुन सकेको छैन। थोरै जनशक्तिमा पनि हुने यो काम अहिले तिनकुने, लैनचौर, चमल, अनामनगर, दरबार मार्ग लगायत क्षेत्रमा भइरहेको छ। तर ओभरलेमा का लागि तयारी गरिए पनि काम गर्न समस्या भएको उहाँले जानकारी दिनुभएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना दोस्रो चरणको कोभिड संक्रमण र लकडाउनले फेरि प्रभावित भएको छ। परीक्षण उडानको सुरसार गरिरहेको आयोजनाको तयारी फेरि पर धकेलिएको छ। दोस्रो चरणको लकडाउन हुनु पूर्व आयोजना स्थलमा धुमधाम उपकरण जडानको काम भइरहेको थियो। वैशाखको पहिलो सातामै मौसम सञ्चार र विमानको दिशा पत्ता लगाउने सम्बन्धी महत्त्वपूर्ण उपकरण जडान गरिसकेको थियो। आयोजना परीक्षण उडानको अन्तिम चरणमा थियो। विमानलाई सुरक्षित
सुरक्षित ढङ्गले उडान र अवतरण गर्न विमानस्थल परिसरमा जडित उपकरण ठिक भए नभएको र ती उपकरणले सही काम गरे नगरेको बारेमा विशेष विमान ल्याएर परीक्षण उडान गर्ने अवस्थामा पुगेका बेला दोस्रो चरणको लकडाउनले आयोजनालाई फेरि प्रभावित बनाएको छ। विशेष विमान ल्याएर परीक्षण उडान कहिले हुने भन्ने सुनिश्चित भने निषेधाज्ञासँगै अन्यलमा परेको छ। अघिल्लो लकडाउनमा जस्तै यसपटक पनि बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह र निक्षेप सङ्कलन स्थिर छ। लकडाउनका बेला आर्थिक गतिविधि ठप्प भएकाले बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह र निक्षेप सङ्कलन पनि प्रभावित भएको बैंकहरूले बताएका छन्। कोभिड-19 सङ्क्रमणबाट बच्न सरकारले गरेको निषेधाज्ञाका कारण एक बैंक तथा वित्तीय संस्थाले अत्यावश्यक बाहेक सेवा रोकेका छन्। आलो पालोका आधारमा दैनिक 25% शाखा मात्र सञ्चालनमा ल्याएका छन्। यो अवधिमा खाद्यान्न र स्वास्थ्य सामग्री आयातका लागि केही प्रतीत पत्र एलसी खुले पनि अन्य गतिविधि ठप्प रहेको बैंकहरूले बताएका छन्। सिङ्गापुर स्थित 3वटा फाउन्डेसनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोभिड-19 सङ्क्रमितहरूको उपचारका लागि 20 करोड रुपैयाँ बराबरका स्वास्थ्य सामग्री सहयोग गर्ने भएका छन्। सिङ्गापुर स्थित तामासेक फाउन्डेसन, लोटस लाइफ फाउन्डेसन र गोर्खा ब्रुवरीको संयुक्त सहकार्यमा उक्त रकम बराबरको स्वास्थ्य सामग्री सहयोग आउने जनाएको छ। यी 3 फाउन्डेसनले कोभिड बिरामीको उपचार गर्न प्रयोगमा आउने भेन्टिलेटर, पल्स अक्सिमिटर र स्वाब किट लगायत स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराउने भएका हुन्। कोभिड-19 सङ्क्रमण रोक्न सूचना प्रविधिको अधिकतम प्रयोग गर्न क्यान महासङ्घले सरकारलाई आग्रह गरेको छ। मङ्गलबार महासङ्घले जारी गरेको विज्ञप्तिमा वास्तविक समयमा आधारित सूचना प्रणाली बनाउन सरकार समक्ष ध्यानकर्षण गराएको छ। यसका लागि आवश्यक प्राविधिक सहयोगका लागि क्यान महासङ्घ सदैव तयार रहेको विज्ञप्तिमा भनिएको छ। वास्तविक समयका आधारमा सूचना प्रमाणित गर्नका लागि शेयर बजार लगायत अन्य क्षेत्रबाट सरकारवालाले फाइदा लिइरहेको अवस्थामा स्वास्थ्य क्षेत्र अछुतो रहनु सुखद कुरा पक्कै पनि नभएको उहाँले बताउनु भएको छ। सरकारसँग बारम्बार अनुरोध गर्दा पनि सूचना तथा सञ्चार प्रविधि मन्त्री र अत्यावश्यक सेवामा पर्न नसकेको विषयमा पनि क्यान महासङ्घले गम्भीर ध्यानाकर्षण भएको महासङ्घले जनाएको छ। सरकारले वैशाख 16 देखि लागू गरेको निषेधाज्ञाका समयमा अहिले अत्यावश्यक खाद्यान्न बाहेक अन्य वस्तुको बिक्री वितरण रोक लगाइएको छ। दूरसञ्चार क्षेत्रलाई सरकारले अत्यावश्यक सेवामा राखे पनि कम्प्युटरजन्य सामग्रीको बिक्री वितरण तथा मर्मत भने बन्द भएको छ। बजारमा उपभोक्तासँग चर्को मूल्य लिने, अखाद्य वस्तु बिक्री वितरण लगायत अमर्यादित व्यावसायिक क्रियाकलाप गर्ने करिब 2500 व्यापारिक फर्ममाथि सरकारले कारबाही गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा मातहतका निकायले बजार अनुगमन गरी गलत क्रियाकलाप गर्ने 2492 फर्मलाई कारबाहीको दायरामा ल्याएका हुन्। वैशाखसम्म गलत क्रियाकलाप गर्ने ती फर्मलाई करिब 3 करोड रुपैयाँ जरिवाना तिराएको विभागका निर्देशक शिवराज सेडाईले बताउनु भएको छ। बजारमा हुने कालोबजारी अखाद्य वस्तुको बिक्री वितरण नियन्त्रण गर्न विभागले अनुगमन गर्दै आएको छ। कतिपय व्यावसायिक फर्मले साइनबोर्ड नराख्ने, व्यवसाय दर्ता प्रमाणपत्र नराख्ने, नापतौल विभाग प्रमाणपत्र नलिने, नापतौल उपकरण नराख्ने, खाद्य अनुज्ञा पत्र नलिने गरेको पनि भेटिएको छ। फर्मलाई सरसफाई सुधार गर्न, भ्याट तथा प्यान प्रमाणपत्र लिन निर्देशन दिने, स्पष्टीकरण पेश गर्न पनि निर्देशकद्वारा निर्देशन दिएको
जानकारी दिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 विपरीत गलत क्रियाकलाप गर्नेलाई कानुनी दायरामा ल्याएको विभागका महानिर्देशक प्रकाश पौडेलले बताउनु भएको छ। कोरोना महामारीले यतिखेर नेपाल मात्र नभई संसार नै आक्रान्त छ। महामारीका कारण विभिन्न मुलुक पुगेका नेपालीले रोजगारी गुमाइरहेका छन्। सरकारले 2 सातादेखि भारतका सीमित बाहेक सबै अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्नु अघिसम्म महामारीका कारण सबभन्दा बढी नेपाली संयुक्त अरब इमिरेट्स UAE-बाट फर्किएका छन्। फर्कने मध्ये धेरैजसोले रोजगारी गुमाएको बताइन्छ। सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन समितिका अनुसार अन्तर्राष्ट्रिय हवाई उडान बन्द हुनु अघिसम्म UAE-बाट 1,40,000 नेपाली घर फर्किएका छन्। त्यस्तै दोस्रोमा कतारबाट 1,06,000 फर्किएका छन्। मलेसियाबाट 49,000 घर फर्किँदा साउदी अरेबियाबाट 42,000 र कुवेतबाट करिब 24,000 फर्किएका छन्। त्यस्तै ओमानबाट 5.5 र बहराइनबाट करिब 1,500 घर फर्किएका छन्। कोरोना महामारीले रोजगारी गुमाएपछि भारतबाट सबभन्दा धेरै फर्किएको बताइन्छ। अब समितिले भने भारतबाट फर्किएको भनी 26,000 को मात्र तथ्याङ्क राखेको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा आइतबार फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।